नारायण शाह जस्ते नेपाल एकीकरण गरे उनलाई प्रेरणा दिने सबैभन्दा बढी सहयोग गर्ने व्यक्ति भगवन्त नाथ जो राणा गाउँमा बस्थे भन्दा अहिले कथा सुनाएको जस्तो लाग्छ होला, गफ दिएको जस्तो लाग्छ होला, तर इतिहासमा यो कुरा दर्ज भइसकेको छ। अब यो कुरा सल्यानीले ल्याउने कि नल्याउने, ल्याउने मतलब अब भगवन्त नाथलाई नै फेरि मान्नुपर्छ भन्ने भन्दा पनि हाम्रो सल्यानको उतिफेरको अवस्था कस्तो थियो त्यो कुरा हामीले मनन गर्न जरुरी छ। त्यस्तै पृथ्वीनारायण शाहले सल्यानका राजासँग लडाइँ लड्न नसकेर भगवन्त नाथ मार्फत फालाबाङको दरबार भन्ने सुन्नु भएको छ होला, फालाबाङको दरबारका राजासँग नाल जोडेका थिए पृथ्वीनारायण शाहकी छोरीको विवाह सल्यानको फालाबाङमा भएको हो, विलास कुमारीको तिथिसहित भन्ने हो भने 1823 माघ 25 गते। यो सल्यानको इतिहास हो। राणाकालमा आइपुग्यौँ, राणाकालमा पनि बडा हाकिमको चौथो दर्जाको दरबन्दी थियो, देशभरिबाट 4 हुन्थे त्यस्ता, अहिलेको सुर्खेत कर्णाली भए जस्तै कुनै बेलाको सल्यान थियो, र त्यो सल्यानमा जुम्लाबाट कर्तिन आउँथे भनेर सुन्दा हामीलाई अहिले कथा सुनाएको जस्तो लाग्छ होला। हाम्रो सल्यानको इतिहासहरू हेरौँ, धार्मिक कालखण्डमा कुराहरू हेरौँ, शिवजीले सतीदेवीको मृत शरीरलाई राखेर ब्रह्माण्ड घुम्दै गर्दाखेरि सबै अङ्ग पतन भएको र संसारकै सबैभन्दा पवित्र भूमि मानिने छत्रेश्वरी हाम्रै सल्यानमा छ। त्यस्तै खैराबाङको इतिहास हेर्नुहुन्छ, द्वापर युगमा श्रीकृष्णलाई ध्यान गर्नको लागि सबैभन्दा एउटा पुण्य भूमि चाहियो, शान्त हुने भूमि चाहियो, त्यो खोजे गर्ने क्रममा उनी खैराबाङमा आएर श्रीकृष्ण भगवान्ले ध्यान गरेका थिए। हाम्रो सल्यानको इतिहास, धार्मिक इतिहास यो पनि छ। हामीसँग कुपिने ताल छ यहाँ। म अस्ति एउटा कार्यक्रममा यो बागमती नगरपालिकामा गएँ, त्यहाँका मेयर साहबसँग मेरो कुरा भयो, त्यहाँका मेयर साहबले यस्तै ताल बनाउनु भएको छ, त्यहाँ हामीसँग यहाँ ताल छ, यसको हबीको जो यो देख्दाखेरि मेरो 8 साथीहरू आउनुभयो सल्यान घुम्न, उहाँहरू भन्नुभयो म मेरो परिवारले ल्याएर आउन चाहन्छु खैरबाङ मन्दिरमा कुपिने तालमा, तर बाटोको कारणले म आउन सक्दिनँ, म आउन चाहन्न, मलाई खिन्न महसुस हुन्छ काठमाडौँमा। यसर्थ हाम्रो उतिखेरको द गर्विलो इतिहास, अहिले किन हाम्रो कमजोर वर्तमान, यो विषयमा सल्यानीले अहिले नसोचे कहिले सोच्ने, अझ हामी युवाहरूले सोच्नुपर्छ। हामीले सल्यान जय सल्यान भनेर लाग्दै गर्दा हामीले आफ्नो पढाइ बिगारेका छैनौँ, हामीले हाम्रो पेसा व्यवसाय पनि गरेका छौँ, केही खोजेका छौँ, त्यो खोजेका कुरालाई दर्ज गर्नको लागि म बागचौरका नगरपालिकाका मेयर साहबलाई जाँदा जाँदै म एउटा उहाँसँग एउटा अन्तिम के चाहिँ अपिल गर्न चाहन्छु, एउटा माग पनि के गर्न चाहन्छु भने अन्य पालिकाहरूले सुन्ने भन्दा पनि तपाईँसँग हाम्रो पारिवारिक नाताले पनि नजिक छौँ, हामी उहाँको छोरा र हामी हिजोसँगै चाहिँ अभियान गरेर पनि हिँड्यौँ। सल्यान जिल्लाको विस्तृत डाटावाला डकुमेन्ट्री इतिहासमा सल्यान भन्ने हामीले निर्माण गर्छौँ, त्यसै गरी किताब पनि प्रकाशन गर्छौँ, त्यो प्रकाशनको खर्च बागचौर नगरपालिकाले सौजन्य गरिदियोस्, एउटा इतिहास दर्ज हामीले कतै न कतै गर्छौँ, त्यसपछि पछाडिका सन्ततिहरूले पनि शानसँग हाम्रो सल्यानमा पृथ्वीनारायण शाहकी छोरीको विवाह भयो, हाम्रो सल्यानलाई चिन्दैनौँ र भनेर पनि डिबेट गर्न सक्छौँ। हामीले खोजेका हौँ, हामीले हाम्रो बुवाहरूले उपलब्ध गराइदिनु भएको थिएन त्यो, तर हाम्रो पुस्ताले त्यो यही हाम्रो बुवा पुस्तासँग माग गरेर त्यो एउटा सामग्री ल्याउने घोषणा पनि गर्छु, हाम्रो यो युवा टोलीले अब त्यो तयारी पनि गर्दैछ। यसर्थ म सम्पूर्ण सल्यानी महानुभावहरूलाई के भन्न चाहन्छु भने यस्ता त अन्यत्र पनि छन्, तर कुपिन्डेको विशेषता के, कुपिन्डेको विशेषता भनेको हेर्नुहोस् जङ्गलको बिचमा छ, अहिले केही पनि छैन, त्यहाँ सफा छ, कहाँ जान्छन् ती पातहरू, यहाँ चाहिँ गएर 68 भनेर नाप्दियो सरकारले, केही मान्छेहरू आए नाप्दिए तर डाटा, यहाँ गोदामखोरहरू आए नि यहाँ मान्छे डुबेको क्रममा तल अनगिन्ती छ अरे, हाम्रो गहिराई पनि त्यस्तो खालको छ, यो दहकै रूपमा रहनुपर्छ, यहाँनिर यस्तो बालुवा निकाल्ने त्यहाँनिर मन्दिर, यहाँ आउने बित्तिकै पौराणिक भाव जाग्नुपर्छ, पोखरा हो फेवाताल, यहाँ गएर ऱ्याफ्टिङ स्याफ्टिङ गर्ने, रमाइलो गर्ने, रङ्गीचङ्गी गर्ने, गर्लफ्रेन्ड लिएर डुल्न जाने, तर कुपिन्डे ताल धार्मिक ठाउँ हो, यो धार्मिक ठाउँलाई धार्मिक रूपमा विकास गर्न सक्नुपर्छ। हामीले कुपिन्डे तालको यहाँ आज वडाध्यक्ष ज्यूसँग पनि कुरा भयो, हाम्रो स्थानीय अभियन्ता शेरजङ सर हाम्रो यहाँ सहयोग पनि गराउनु भएको छ, यता एउटा भलिबल भएको हुनाले हाम्रो वडाध्यक्ष ज्यू उता जानुभएको छ, हिजो मात्रै कुरा भयो बागचौर नगरपालिकाले, सरी बागचौर नगरपालिका बनगाड कुपिन्डे नगरपालिकाले केन्द्र सरकारले दिएको 6,82,00,000 रुपियाँ कुपिन्डे ताल संरचना सुधारका लागि त्यो ठेक्का प्रक्रिया गरेन भनेर सुनियो, सत्य के हो त्यो, तर यो 5 यो तालले के पायो, म यो बागचौरका नगरपालिकाका प्रमुखलाई पनि भन्न चाहन्छु, बागचौर पनि सल्यानको अङ्ग होस्, बागचौरले पनि के गर्यो सबैले मनन गरौँ, यो यो यसलाई सबै मिलेर प्रचार गरौँ, यहाँ मान्छेहरू यति धेरै आए, आज कति व्यापार भयो,
यहाँ का स्थानीय धेरै व्यापार भएको छ आज मतलब यो सधैं आउने वातावरण तय हुनु पर्यो। हामीले यस्तै यस्तै प्रयासहरू गर्दै छौं, जिल्लाको इतिहास खोजेका छौं, जिल्लाको वर्तमानमा पनि अब हामी आज एउटा घोषणा पत्र सार्वजनिक गर्दै छौं। सल्यान युवाहरूले अब हामी मिनी सल्यान पार्क सल्यान गेट भनेर चर्चा परिचर्चा गर्दैनौँ। अब हामीले सल्यानको शिक्षा क्षेत्रमा मैले पुरुषोत्तम दाईले देखेको छु, यहाँ हाम्रो यो निराजन मावि साँच्चीकै सृजनात्मक छ। अहिले एकछिनमा केही तपाईँको यहाँ प्रस्तुतिहरू पनि देखेर त्यो स्कुलको हामीले चाहिँ सृजनात्मकता देख्न सकिन्छ, एउटा स्कुलको कन्सेप्ट त्यतासम्म पनि जान सक्छ। उहाँहरू हुनुहुन्छ क्याम्पसिपमा भर्खरै हाम्रो युवा अवस्थाका चाहिँ विनोद अङ्कलहरू आउनु भएको छ, उहाँहरू सबै मिलेर एउटा सल्यानको शिक्षा क्षेत्रलाई कसरी गर्न सकिन्छ। अहिले हामी यहाँ बहस गर्छौँ, टिपोर्ट गर्छौँ र त्यसलाई लागू गर्छौँ। हामीलाई बजेट चाहिँदैन, हामीलाई नागरिक स्तरबाट हुने कुराहरूलाई बजेट चाहिँदैन। त्यही भएर आज हामी यो कार्यक्रम यतातिर पनि बढी केन्द्रित भएको छ। यहाँ अलिकति यो माहौल यता डुङ्गा सहर छ, यहाँ छ्यास म्यासै छ, यहाँ आज एकै दिनमा 5-7 कार्यक्रमहरू केन्द्रित भएका छन्। तर पनि हामीले जय सल्यानको नाराभित्र यही उसमा केही उद्घोष गर्दैछौँ। सल्यान युवाहरूले आफ्नो तौरले हामीले हाम्रो अवस्थामा जे सक्छौँ, यो सृजनात्मकता हो, यसलाई अरूले हेर्दाखेरि के गरेर होला, यस्तरी लाग्यो भने त राजनीतिक पार्टीमा कतै टिकट पो पाउँथे कि भन्ने पनि होला। हामीलाई टिकटको लोभ होइन, हामीलाई जिल्ला चिनाउने लोभ हो। जिल्ला चिनाएपछि सायद हामी टिकट खोज्ने ठाउँमा पो पुग्दैनौँ कि, हामी सानसँग आफ्नो पेसा गरेर बस्छौँ कि। तर हामीलाई कतिखेर सँगैका साथीहरू पनि भेटिनुहुन्छ, म आफ्नै अफिसको कुरामा तिम्रो जिल्ला त कस्तो बिकट है भनिदिनुहुन्छ क्या, तर मलाई लाग्छ सिनर त त्यति बिकट छैन, तर त्यो दुःख लाग्दो रहेछ। त्यही भएर हाम्रो जिल्ला राम्रो बन्यो भने हामीले पनि शानसँग गर्वसँग सल्यानी भन्न सकौँ र पछाडिका पुस्ताहरूलाई पनि सोचौँ। यसर्थ यो अहिलेको युवा पुस्ताले अझ बढी सोच्नुपर्छ। हाम्रो एउटा बुवा पुस्ता हुनुहुन्छ, उहाँहरूलाई सम्मान छ, उहाँहरूबाट पनि हामीले विभिन्न कुराहरूमा सहयोग अपेक्षा गरेर त्यो सहयोगलाई चाहिँ सही ठाउँमा सदुपयोग गरेर आज यो टी सर्ट हामीले झल्काएका छौँ। यो एकल फोनमा मेरो साहबले ओके भन्नुभयो, मलाई धेरै गर्व लागेको थियो त्यतिखेर। यो हामीले जसरी यो सबैले टी सर्ट लगाइरहेछौँ नि, यो हाम्रो मेरो साथीले सौजन्य गर्नुभएको, उहाँलाई पनि विशेष धन्यवाद। उता पार्टीको टिकटको चर्चा परिचर्चा छ, आज एक दिन नआउँदैमा केही नेताहरूले भन्नुभयो म आज गएन भने मेरो टिकटै खोसिन सक्छ, म आउन सक्दिनँ भन्नुभयो। उहाँलाई टिकटको डर पनि होला, राजनीति गर्ने मान्छेलाई त्यो खालको पनि हुन्छ। तर टिकटको डर नमानेर आज युवाहरूको कार्यक्रम कति महत्त्व ठान्नु भएको छ, हामीलाई यसरी महत्त्व दिनुहोस्, हामी पनि राम्रो गर्नेछौँ। यति भन्दै सम्पूर्ण सल्यानी मनहरू यहाँ आज आउने, टी सर्ट लाउने, रङ्गचङ्ग गर्ने, जाने मात्र होइन, हामीले केही शपथग्रहण पनि गर्दैछौँ। त्यो शपथग्रहण जिल्लाको निमित्त सायद पहिलोचोटि युवाहरूले त्यसरी म कटिबद्ध हुन्छु भनेर कहिलो बराको कसम खाएर हामीले चाहिँ भन्नेछौँ। यति भन्दै हाम्रो कार्यक्रमको फर्म्याट हामीले सोचेको जस्तो भएन, हामीलाई त्यो गाडी त्यहाँनिर देख्न सक्छौँ। यहाँ अघि पनि एकजनाले भन्नुभएको थियो मेर्सा मार्फत त्यो जिल्ला प्रशासनमा त्यो कुरा पुग्यो भने अझ छिटो पहल हुने थियो, अझ यातायात व्यवसाय पनि हुनुभएको, त्यो सबैले अप्ठ्यारो हुन्छ नि, सबै गाडीहरू सबै जाम हुन्छन्, त्यो कुरा पनि गर्न चाहेँ। र मैले एउटा जोडिहालेँ, हामीसँग एउटा जनवादी कलाकार सल्यानकी चेली जो आफ्नो ठाउँमा धेरै सङ्घर्ष गर्नुभएको छ, सल्यानी टप्पा पनि आज गाउनुहुन्छ, उहाँले देवी बस्नेत आउनुभएको छ, उहाँलाई अतिथि सिट आसन गराउन, हामीसँग कुर्सीको अभाव छ, केही गरी म्यानेज गर्नु होला। यो कुर्सी चाहिँ हामीले सिनरबाट ल्यायौँ, स्थानीय रूपमा जे छ हाम्रो यो शेरजङ सरको सहकारीको कुर्सी हुन्, अन्य ठाउँमा खोज्न पनि गएन, जसो तसो कार्यक्रम गरौँला भन्ने भयो। यति नै कुरा, अब म यो माइक्रोफोन अमृत बाबु बुढाथुकलाई हस्तान्तरण गर्छु, अब केही बेर साङ्गीतिक प्रस्तुति रहनेछ।